राजा महाराजा वा सर्वसाधारण सबैलाई आफ्नी प्रियसी वा अर्धाङ्गिनीको माया कति हुन्छ भन्ने कुरा भारतमा रहेको ताजमहल नेपालको रानी पोखरीको उदाहरण काफी छ। तर त्यस्तै प्रियसीको मायाको अर्को उदाहरण पाल्पाको रानी महललाई पनि लिन सकिन्छ। 121 वर्ष अघि विक्रम सम्वत 1954 वैकुण्ठ चतुर्दशीका दिन रानी महललाई पाल्पाका तत्कालीन गभर्नर जनरल खड्ग शमशेर राणाले आफ्नी प्रिय रानी तेज कुमारीको स्मृतिमा यो महल बनाएको हो। भनिन्छ काली गण्डकीको किनार मनोरम छटाले भरिपूर्ण यस क्षेत्रमा खड्ग शमशेरले आफ्नी अर्धाङ्गिनी रानीलाई लिएर प्रेमालाप गर्न आउने गर्नुहुन्थ्यो। पछि रानीको मृत्युपछि शोकाकुल भएका खड्ग शमशेरले उनकै इच्छा र स्मृतिमा रानी महल निर्माण गराए। नेपालको पर्यटकीय मानचित्रमा रानी महल नेपालको ताजमहलको रूपमा परिचित छ। हिजो आज बाटोको सुगमता र पुननिर्माणपछि यो रानी महल सुन्दर र आकर्षण बन्दै गएको छ। रानी महल पाल्पा जिल्लाको तानसेन नगरपालिकाभित्र पर्दछ। यहाँ पुग्न कैलाश नगर हुँदै सजिलै मोटरबाट पुग्न सकिन्छ। आउनुहोस् तपाईँ हामी पनि यो रानी महलको भ्रमण गरेर नेपालको आन्तरिक पर्यटनलाई मद्दत पुऱ्याउँ। So can I explain about this, the Queen Mahal, the Queen Palace is called Rani Mahal. It was built in 1897 by General Khadg Shamsher, who was the Governor General of Palpa region in the Rana regime time. So it is the memorial palace for his beautiful wife Tej Kumari. She was an inner wish to build a beautiful palace. So after the death of Queen Tej Kumari, General Khadg Shamsher came here and built this monument as a Queen Palace. It's called Taj Mahal of Nepal, Rani Mahal. I would like to request all of the viewers of my Facebook friend, please once visit this place and support tourism of Nepal. Thank you.